नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा तारा सुरुमा अहिलेसम्मका समाचारका हेडलाइन्स प्रधान न्यायाधीश गोपाल पराजुलीले मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीद्वारा सुरक्षाको मागसहित काठमाडौँ जिल्ला प्रशासनमा निवेदन दिनुभएको छ। संघीय संरचना अनुसार गुणस्तरीय स्वास्थ्य सेवा विस्तारका लागि संरचना र जनशक्ति अभाव रहेको सरकारले जनाएको छ र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा राष्ट्रिय एकताका लागि आह्वान गर्नुभएको छ। मुख्य समाचारका हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। वडा स्तरीय विकास बजेटमा सिराहाको लाहान नगरपालिकाका प्रमुखले पक्षपात गरेको भन्दै असन्तुष्ट वडा अध्यक्षहरूले नगरपालिका कार्यालयमा धर्ना दिएका छन्। नगर प्रमुख मुनि शाहले वाम गठबन्धनको नेतृत्व रहेको बाहेक अन्य वडामा पक्षपात गरी बजेट छुट्याइएको भन्दै कंग्रेस र संघीय समाजवादी फोरमका वडा अध्यक्ष धर्नामा बसेका हुन्। नगरपालिकाको गत बिहिबार सम्पन्न नगरसभामा नेपाली कंग्रेस र फोरमबाट निर्वाचित 13 वडाका वडा स्तरीय योजनाका लागि 5-20 लाख रुपियाँसम्म रकम विनियोजन गरिएको थियो। नगरसभाले एमाले जितेका 9 र माओवादी केन्द्रका 2 गरी 11 वडामा 25-65 लाख रुपियाँसम्म बजेट विनियोजन गरी आफूहरूप्रति विभेद गरेको असन्तुष्टि वडाध्यक्षहरूको रहेको छ। वडा स्तरीय बजेटलाई लिएर असन्तुष्ट वडाध्यक्ष र सदस्यहरूले गत माघ 11 गते सम्पन्न नगरसभा समेत बहिष्कार गरेका थिए। 23 नम्बर वडाका वडाध्यक्ष कन्हैया प्रसाद गुप्ताले नगरसभा बहिष्कार गर्दा पनि नगर प्रमुख मुनि शाहले आफूहरूको मागप्रति व्यवस्था गरेकाले आफूहरूले चरणबद्ध सङ्घर्षमा उत्रिन बाध्य भएको बताउनुभयो। असन्तुष्ट वडाध्यक्षहरूले आज बिहान 11 बजेदेखि 1 घण्टा नगरपालिकाको कार्यालयमा धर्ना दिएका थिए। मकवानपुरको स्थानीय तहको गाउँपालिका कार्यालय सञ्चालन गर्न भवनको अभाव भएको छ। भवनको अभावले गर्दा कार्यालय सञ्चालनमा नै समस्या रहेको छ। मकवानपुरका 8 गाउँपालिका मध्ये अधिकांश गाउँपालिकालाई कार्यालय भवनको अभाव रहेको छ। कार्यालय सञ्चालन गर्न भवनको अभावले गर्दा नेपाली सेनाले निर्माण गरेको आपतकालीन भवनबाट सेवा प्रदान गरिरहेको कैलाश गाउँपालिकाका अध्यक्ष टङ्क मोक्तानले बताउनुभयो। गाउँपालिकाको कामलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न भवनको अभाव रहेको मोक्तानको भनाइ थियो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। पर्साको ठोरी गाउँपालिकाको कार्यालय सार्ने निर्णयको विरुद्धमा आन्दोलित सुवर्णपुरवासीले आन्दोलनलाई निरन्तरता दिएका छन्। उनीहरूले ठोरी गाउँपालिकाको कार्यालय ठोरी 4 घ्याङडाँडामा राखेर कार्यालय सञ्चालन गर्ने गत माघ 15 ठोरी गाउँपालिका बोर्डको बैठकको निर्णय विरोध गर्दै आन्दोलन सुरु गरेका हुन्। स्थानीयले ठोरी बिरगञ्ज स्वर्णपुर काठमाडौँ रुटमा चल्ने यात्रुवाहक बस समेत चल्न दिएका छैनन्। उनीहरूले बजारमा विरोध जुलुस प्रदर्शन गर्दै गाउँपालिकाको अध्यक्षको विरोधमा नारा समेत लगाएका थिए। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्म तारा आज्ञा माग्छु। नमस्कार।